मण्डली तपाईँ सबैलाई फेरि पनि जय मसी। र आजको यो सुन्दर समयको निम्ति परमेश्वरलाई धन्यवाद भएको होस् कि हामी यसरी फेरि पनि प्रभुको प्रशंसा आराधना गर्दै हामी उहाँको पवित्र भवनमा भेला हुन सकेका छौँ र प्रभुलाई यो सबै कुराको लागि धन्यवाद भएको होस्। त अब हामी प्रभुको वचनबाट अध्ययन गर्न जानेछौँ र विशेष गरी आज मैले तपाईँको बिचमा सचेत हुनुहोस् भन्ने विषयमा परमेश्वरको वचनलाई लिएर आएको छु। किन र कसरी चाहिँ सचेत रहने, तपाईँले मेरो साथमा प्रस्थानको पुस्तक 23:20 लिएर हामी 27 हेर्नेछौँ। 20 र 21 पढ्न चाहन्छु, प्रस्थान 23:20 र 21। र यहाँ यसो लेखिएको छ, हेर बाटामा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पाराएको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि पठाउनेछु, ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्धमा नउठ, किनभने तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैनन्, किनकि तिनैमा मेरो नाउँ छ। आमिन। सचेत हुनुहोस्को यो पहिलो पोइन्टमा हामी यो हेरौँ, परमेश्वरको उपाय अर्थात् निर्देशनमा होसियार भई ध्यान दिनुहोस्। तपाईँले यसो विचार गर्नुहोस् त, यो ध्यान दिनु भन्ने शब्द कति महत्त्वपूर्ण छ हाम्रो निम्ति। ध्यान दिनु भन्ने कुरा, जब हामी कुनै कुरामा ध्यान दिन सक्दैन भनेदेखि हामीले जिन्दगीमा केही कुरा पनि हासिल गर्न सक्दैनौँ। जुनै पनि हामी काम गर्छौँ, यदि त्यो काममा चाहिँ हामीले पूर्ण रूपमा ध्यान दिएका छैन भने त्यो काम हामीले सक्सेस रूपमा गर्न सक्दैनौँ। आज धेरै व्यक्तिहरूले होइन, धेरै मानिसहरूले आफ्नो काममा, आफ्नो कार्यमा, आफूले गर्नुपर्ने कुराहरूमा ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ असफल भइराखिरहेका छन्। किनकि मान्छे हो, मान्छेको मन, मान्छेको ध्यान भट्किन सक्छ। जब एक ध्यान लगाएर उसले कुनै पनि कुरा स्टडी पढिरहेको हुन्छ, अध्ययन गरिरहेको हुन्छ, अथवा उसले कुनै काम गरिरहेको हुन्छ, अथवा उसले गाडी चलाइराखिरहेको हुन्छ, यदि उसको ध्यान त्यहाँबाट हट्छ भनेदेखि दुर्घटना हुनसक्छ। उसले जति जानेको कुराहरू बिर्सन सक्छ, उसले गर्दै गरेको कामहरू त्यहाँ आधामै रोकिन सक्छ। अनि त्यसकारण हामीले ध्यान दिनु चाहिँ अति नै आवश्यक जरुरी छ। ध्यान लाउनु भन्ने कुरा चाहिँ अति नै आवश्यक। त्यसकारण यहाँनिर प्रस्थान 23:20 र 21 अनि 21 पहिलो लाइनलाई म फेरि एकचोटि पढिदिँदैछु। प्रस्थान 23:21 पदलाई, फर्स्ट लाइन, ध्यान दिएर तिनको कुरा सुन। परमेश्वरको वचनले पनि यहाँनिर भन्दछ, ध्यान दिएर चाहिँ के गर, तिनको कुरा सुन भनेर चाहिँ यहाँनिर भन्दछ। आज तपाईँले चाहिँ ध्यान केमा लाउनु पर्ने हो? आज हामी यहाँ चर्चमा आएको छौँ, प्रभुको भवनमा आएको छौँ, अब हाम्रो ध्यान चाहिँ कहाँ हुनुपर्ने हो? हामीले चर्चमा, परमेश्वरमा, सङ्गतिमा, प्रार्थनामा, बाइबल अध्ययनमा, उपवासमा, आत्मिक कुराहरूमा हामीले ध्यान लगाउनुपर्छ। यदि आज हामीले यी कुराहरूमा ध्यान लगाउन सकेनौँ भनेदेखि चाहिँ हामी आत्मिक जीवनमा परिपक्व बन्न सक्दैनौँ, आत्मिक जीवनमा हामी अघि बढेर जान सक्दैनौँ, आत्मिक जीवन जिउनमा हामीले सफलता पाउन सक्दैनौँ। हामी जस्तो थियौँ त्यस्तै नै रहिरहेका हुन्छौँ। तर जसले ध्यान लगाउँछ भनेदेखि उसले चाहिँ त्यहाँनिर आत्मिक जीवनमा सफलताहरू, विजयहरू हासिल गर्छ, उन्नति गरेर ऊ अघि बढेर जान सक्छ। आज हामी किन कतिचोटि कमजोर भन्छौँ? प्रार्थना गर्दाखेरि पनि हाम्रोमा अगबकिन्छ, हामी होइन शब्द निस्किँदैन, उल्टा र पाल्टा गरेर प्रार्थनाहरू गर्छौँ। बाइबल पढ्नुलाई हामीले बाइबल किन पढ्नु सक्दैन, होइन अड्केर बकबकिएर हुन्छ किन? आज हामीले ध्यान नदिएको कारणले गर्दाखेरि, ध्यान नदिएको कारणले गर्दाखेरि तपाईँले कतिको चाहिँ परमेश्वरमा ध्यान लाउनु हुँदैछ, प्रभुको वचनमा, प्रार्थनामा। अनि म तपाईँलाई हमेसा भन्ने गर्छु, अनि जतिजना तपाईँ पढ्नु सक्नुहुन्छ, तपाईँले बाइबल पढ्नुहोस्, बाइबल बोक्नुहोस्। जब हामी ध्यान लगाउँछौँ तब हामी के गर्न सक्छौँ, पढ्न जान सक्छौँ। नत्र भनेदेखि हामीभन्दा पछाडि आउने साधारण केही नजान्ने उसले आत्मिक जीवनमा होइन हामीलाई छोडेर जान्छ, बाइबल पढ्नुमा, प्रार्थना गर्नुमा। आज हामीले राम्रो ध्यान त्यो कुरामा दिएनौँ भनेदेखि चाहिँ
र यदि हामी ध्यान दिन्छौं भने के गर्न सक्छौं अघि बढेर जान सक्छौं हो आजभोलि अब मोबाइलमा छ बाइबल हो त्यो राम्रो कुरा हो तर अहिले सम्म हाम्रो हातमा के छ बाइबल छ सायद हुन सक्छ कुनै समय यस्तो पनि आउन सक्ला यो सबै जति पनि कागजहरू छ एकदिन पाउन नसक्ला जस्तो फरेन कन्ट्री तिर अहिले त्यो ईबुकहरू हैन निस्किसकेको छ ट्याब्लेटमै प्राय उहाँहरूले स्कुलको बुकहरू ट्याब्लेटमै पाउने गर्छ बाइबलहरू पनि सबै अनि यस्तो पन्नाको यस्तो खाताको कुनै कागजको दरकारै छैन त्यहाँनिर सबै इबुकमै युज गर्छ त्यस्तो समय भनेदेखि देखाइजाला तर इन्डियामा समय लाग्छ किनकि अमेरिकाभन्दा 110-20 वर्ष पछाडि अझै इन्डिया छ कहिले कहिले त्यो समय आइपुग्नु त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई हमेसा भन्छु बाइबल पढ्नुहोस् बोक्नुहोस् बाइबल पढ्नुहोस् जति सक्दो यदि तपाईँले पढ्नु सक्नुहुन्न भने ध्यान लगाएर सुन्नुहोस् अनि तपाईँ त्यहाँबाट आशिष पाउन सक्नुहुन्छ अनि यहाँनिर हामीले भर्खरै प्रस्थानको पुस्तक पढिराखेकोमा चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो जाति इजरायलीहरूलाई चाहिँ मिश्र देशको दासत्वबाट मिश्र देशको बन्धनबाट छुटकारा दिएर चाहिँ दूत र मह बग्ने देश कनानमा लानेछु भनेर भन्नुभयो अनि त्यहाँनिर थुप्रै जातिहरू थिए एमोरी हित्ती परिजी कनानी हिब्बी यबुसी होइन यी सम्पूर्ण जातिहरू थिए अनि परमेश्वरले चाहिँ ती सबै जातिहरूलाई चाहिँ धपाएर चाहिँ त्यहाँबाट लखेटेर चाहिँ म तिमीलाई त्यहाँनिर बसाल्ने छु भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि म चाहिँ तिमीलाई एउटा यस्तो राम्रो ठाउँमा एउटा देशमा लानेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो अनि त्यसै कारण मोसाले चाहिँ मिश्र देशबाट चाहिँ इजरायली जातिहरूलाई निकालेर छुटकारा दिएर चाहिँ कनान देशको तर्फ यात्रामा लगे अनि जब उहाँहरू उजाड स्थानमा आइपुगे अनि यहाँनिर हामी त्यही कुरा देख्न सक्छौँ अनि परमेश्वर स्वयंले यहाँनिर मोसाद्वारा भएर चाहिँ यहाँनिर भन्नुहुन्छ हेर बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउने छु ध्यान दिएर तिनको कुरा सुन तिनको विरुद्धमा नउठ किनभने तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैन किनकि तिनैमा मेरो नाउँ छ अब परमेश्वरले चाहिँ इजरायल जातिहरूले एउटा यस्तो दूत पठाउनु हुँदैछ अब धेरै बाइबलको टिप्पणीकारहरूले चाहिँ सायद यो दूत अर्थात् स्वर्गदूत जुन यहाँनिर लेखिएको छ हुनसक्छ मिखाएल अर्थात् माइकल स्वर्गदूत हुनसक्छ अथवा परमेश्वर स्वयं हुनुहुन्छ या त यहाँनिर लेखे अनुसार पाप क्षमा अधिकार दिन नसक्ने दिन सक्ने जुन शब्द यहाँ लेखिएको छ त्यस कारण यीशु ख्रीष्ट पनि हुनसक्छ भन्ने कुराहरू उहाँले कति अड्कल काटेका छन् तर जो पनि होस् चाहे माइकल स्वर्गदूत होस् चाहे परमेश्वर स्वयं होस् चाहे प्रभु यीशु ख्रीष्ट स्वयं होस् तर परमेश्वरले एउटा दूत चाहिँ उनीहरूको अघि अघि म पठाउनेछु अनि तिमीहरूले चाहिँ के गर त्यो दूतको कुरा चाहिँ ध्यान लाएर सुन भनेर चाहिँ यहाँनिर भन्दछ ध्यान लाएर सुन्नु अनि ध्यान लाउनु भन्ने कुरा यति नै महत्त्वपूर्ण कुरा हो जब हामी हितोपदेश 16:20 पदलाई पढ्छौँ भने वचन ध्यानसित सुन्ने मानिस सुखी हुन्छ इन्डियन बेङ्गलोर ट्रान्सलेट बाइबलमा लेखिएको छ अनि यो नेपाल बाइबलमा उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ उपदेशलाई अनि इन्डियन बाइबलमा चाहिँ वचनलाई भनेर बताएको छ उपदेश वचन जे भने पनि जो चाहिँ हाम्रो निम्ति एउटा शिक्षा हो मार्गनिर्देशन हो हाम्रो निम्ति एउटा अर्थ हो जसले चाहिँ त्यो कुरामा ध्यान दिन्छ त्यो मानिस चाहिँ सुखी हुन्छ भनेर बताएको छ हितोपदेशको लेखकले पनि भन्दछ ध्यान दिने मानिस चाहिँ सुखी हुन्छ भनेर परमेश्वरको वचनमा ध्यान दिने मानिस चाहिँ सुखी हुनेछ भनेर चाहिँ बताउँदछ परमेश्वरले आफ्नो जनलाई अब मार्ग निर्देशन गर्दै अगुवाई गर्दै बाटो देखाउँदै आफ्नो स्वर्गदूत पठाएर चाहिँ अब कनान देशमा लानु हुँदै थियो अनि त्यतिखेर चाहिँ यहाँनिर परमेश्वरले यो कुराहरू चाहिँ भन्नुभएको छ कि तिमीहरूले चाहिँ अब त्यो दूतको त्यो स्वर्गदूतको कुरा चाहिँ तिमीहरूले ध्यान लाएर सुन्नुपर्छ अनि जब तिमीहरूले उहाँको कुरालाई ध्यान लाएर सुन्नेछौ उसको विरुद्धमा तिमीहरू उठ्ने छैनौ गनगनाउने छैनौ तब चाहिँ म तिमीहरूको अघि गएर चाहिँ के गर्नेछु जति पनि शत्रु देशहरू छ जातिहरू छ म उनीहरूलाई त्यहाँबाट धपाउनेछु उनीहरूलाई म त्यहाँबाट हटाउनेछु अनि तिमीहरूले चाहिँ म त्यहाँ लगेर राख्नेछु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ तर त्यति मात्रै उहाँले भन्नु भएन तर आफ्नो जाति इजरायललाई परमेश्वरले भन्नुभयो 24:27 पदसम्म यसो लेखिएको छ इजरायलीहरूले गर्नुपर्ने एउटा कुरा चाहिँ के थियो यहाँ 24:27
27 पदसम्म यसो लेख्दछ, उनीहरूका देवताहरूलाई नढोक, पूजा नगर र उनीहरूका रीति अनुसार नगर र उनीहरूलाई बिल्कुलै नाश गर र उनीहरूका चोखा ढुङ्गाहरूलाई टुक्रा टुक्रा पार। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बिचबाट रोगहरू हटाइदिनेछु, तिमीहरूको देशमा कोही गर्भवती हुने वा बाजे हुने छैनन्। म तिमीहरूलाई पुरा आयु दिनेछु, म आफ्नो आतंक तिमीहरूका अघि अघि फैलाउनेछु र तिमीहरू जुन जाति कहाँ जानेछौ उनीहरू सबैमा म गोलमाल ल्याउनेछु, म तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामुनेबाट भगाउनेछु। आमिन। यहाँ इजरायली जातिहरूले चाहिँ गर्नुपर्ने एउटा कुरा थियो कि परमेश्वरको मात्र आराधना गर्नुपर्ने थियो, अनि जति पनि ती विभिन्न जातिका उनीहरूले पुजिराखेर मानिराखेको कुराहरू ती सबैलाई चाहिँ हटाउनु पर्ने थियो, टुक्रा टुक्रा पारेर उनीहरूले फाल्नुपर्ने थियो त्यहाँनिर। अनि त्यो चाहिँ परमेश्वरले भन्नु, तब चाहिँ उहाँले भन्नुभयो, म तिमीहरूलाई आशिषहरू दिनेछु, तिमीहरूको रोगहरू म हटाइदिनेछु, तिमीहरूको शाखा सन्तानहरू हुनेछ, अनि उनीहरूलाई चाहिँ म आतङ्क फैलाएर चाहिँ लखेट्नेछु भनेर परमेश्वरले भन्नुभयो। आज हाम्रो शत्रु को हो? के तपाईँको नजिकको छिमेकी, के तपाईँको छेउमा बसिराखेको मित्र, अथवा कसै गाउँको व्यक्ति? होइन, हाम्रो शत्रु उहाँहरू होइन, तर अन्धकारको शक्ति दियाबलस, शत्रु सैतान भनेर हामी भन्न सक्छौँ। अनि एपिसी 6:11-12 जब पढ्छौँ, दुष्टाइका आत्मिक सेनाहरू भनेर त्यहाँ बताएको छ। एपिसी 6:11-12 दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा चाहिँ हामी उठ खडा भएर चाहिँ लड्नुपर्नेछ। कसले हामीलाई परमेश्वरको अगुवाईमा आज्ञामा ध्यान दिएर आत्मिक जीवनमा अघि बढ्न दिँदैन? त्यही दुष्टाइका आत्मिक सेनाहरूले अनि दियाबलसले हामीलाई चाहिँ परमेश्वरको आज्ञामा अगुवाईमा ध्यान लाएर आत्मिक जीवनमा अघि बढेको चाहिँ चाहँदैन, हामीलाई रोक्छ। तिनीहरू हामीभन्दा शक्तिशाली छन्, हामी यो नसोचौँ कि ती दुष्टाइहरू चाहिँ कमजोर छन् भनेर, तर हामी मानिसभन्दा ती दुष्टाइको शक्तिहरू सेनाहरू चाहिँ हामीभन्दा शक्तिशाली छ, हामी चाहिँ तिनीहरूमाथि विजय बन्नुपर्छ, ती दुष्टाइका आत्मिक सेनाहरूमाथि चाहिँ हामी विजय बन्नुपर्छ। हामी परमेश्वरको अगुवाई र उपायमा उहाँको मार्गमा चाहिँ हामीले ध्यान दिएर चाहिँ ती दुष्टाइका आत्मिक सेनाहरूमाथि चाहिँ विजय बन्न सक्छौँ। अनि परमेश्वरले परमेश्वरको वचन यहोशु 1:8 पनि हामी खोलौँ। यहोशु 1:8 यहाँनिर यहोशुलाई पनि के भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु, र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमिन। यहोशुलाई पनि यहाँनिर परमेश्वरको वचन वृद्ध मोसाद्वारा चाहिँ भन्दछ कि तैँले चाहिँ के गर्नु, परमेश्वरको वचनमाथि व्यवस्थामाथि चाहिँ दिनरात ध्यान गर्नु भनेर भन्दछ। यहाँनिर खालि पढ्नु मात्रै भनेर यहाँ बताएको छैन, खालि हेर्नु मात्रै जानकारी लिनु मात्रै भनेको छ, तर ध्यान गर्नु भनेर भनेको छ। ध्यान गर्नु भनेर यहाँनिर भन्नु, जब ध्यान लाएर पढ्छ तब चाहिँ बुझ्न सक्छ, त्यहाँभित्रको रहस्य कुराहरू थाहा पाउन सक्दछ। यदि ध्यान लाउन सक्दैन भनेदेखि त्यो पढेर पनि उसले केही कुराहरू बुझ्न सक्दैन। त्यसकारण त हामी भन्छौँ नि होइन, वचन ध्यानसित सुन्नु, ध्यानसित सुनै भनेर हामी नानीहरूले भन्छौँ। कतिचोटि के हुन्छ, नानीहरूले अब हामी कसैलाई के अडाउँछौँ, नानीहरूले ध्यान दिएर सुनेको छ भने के हुन्छ, एकछिनमा गएर बिर्सिन्छ, अनि हामी पछाडि नानीहरूलाई कराउँछौँ होइन, त्यसकारण ध्यान लिएर सुन्नु भनेको भनेर हामी भनिरहेका हुन्छौँ। यहोशूलाई पनि यहाँनिर यही आज्ञा दिँदछ कि तैँले चाहिँ दिन रात त्यो वचनमा चाहिँ ध्यान गर्नु भनेर, अनि ध्यान गर्नु कुरा चाहिँ हाम्रो निम्ति अति नै महत्त्वपूर्ण कुरा रहेछ भनेर यहाँबाट बुझ्न सक्छौँ। अनि भजन सङ्ग्रह 1:2-3-4-5 हामी पढ्दै गएदेखि यहाँनिर पनि देख्न सक्छौँ, तर परमप्रभुको व्यवस्थामै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ, अनि अर्को बाइबलमा चाहिँ ध्यान दिन्छ भनेर लेखिएको छ। ध्यान गर्नु अर्थात् मनन गर्छ, अनि त्यो व्यक्ति चाहिँ के हुनेछ, खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ, जसले चाहिँ आफ्नो ऋतुमा समयमा फल दिन्छ
जसको पाछे कहिले ओल्याउँदैन र त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर बताएको छ यहाँ पनि वचनकारले त्यही कुरा बताउँदछ जसले चाहिँ परमेश्वरको व्यवस्थामाथि ध्यान दिएको हुन्छ परमेश्वरको वचनमाथि ध्यान दिएको हुन्छ यहोशूले पनि त्यही कुरा बताए कि परमेश्वरको वचनमा ध्यान दिँदाखेरि उसले उन्नति र सफलताहरू प्राप्त गर्नेछ अनि वचनकारले पनि यहाँनिर त्यही भन्दछ कि उसले जे पनि गर्छ उसले त्यसमा सफलता पाउन सक्छ यदि आज हामीले हाम्रो जीवनमा पनि सफलता उन्नति पाउनु हो भनेदेखि चाहिँ परमेश्वरमा ध्यान लाउनु परमेश्वरको वचनमा ध्यान लाउनु हामीलाई अति नै आवश्यक जरुरी छ परमेश्वरको जो आज्ञा छ परमेश्वरले हामीलाई जुन निर्देशनहरू मार्गदर्शनहरू गर्नुहुन्छ जुन बाटोहरू देखाउनुहुन्छ त्यसमा चाहिँ हामीले ध्यान दिनु आवश्यक छ तब चाहिँ हामी त्यहाँनिर सफलता र विजय हासिल गर्न सक्छौँ अनि हामी चाहिँ अब यसरी चाहिँ ध्यान दिएर सचेत हुनुपर्छ यदि हामी ध्यान दिएर सचेत हुँदैनौँ भनेदेखि चाहिँ आत्मिक जीवनमा हामीले सफलता पाउन सक्दैनौँ र शत्रु शैतानमाथि विजय प्राप्त गर्न सक्दैनौँ र परमेश्वरबाटको आशिषहरू पनि हामीले प्राप्त गर्न सक्दैनौँ त्यसकारण हामीले सचेत हुनुमा चाहिँ परमेश्वरको उपायमा परमेश्वरले देखाउनु भएको बाटोमा अगुवाईमा चाहिँ हामी होसियार साथ ध्यान दिएर चाहिँ अघि बढ्नुपर्छ